नमस्कार, कार्यक्रम स्थानीय सरोकारमा स्वागत छ। म शिव रेग्मी। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र, स्थानीय सरकार, बालमैत्री, स्थानीय शासन लगायत स्थानीय निकायसँग सम्बन्धित विभिन्न गतिविधिहरू र यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामी रसुवा जिल्लाको लहरे पौवा र दैबुङ गाविसमा हालै सम्पन्न बालभेला र गाविसले बालमैत्री स्थानीय शासनको क्षेत्रमा गरिरहेका कामहरूको सम्बन्धमा केन्द्रित रहेर तयार पारिएका विभिन्न सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारको आरम्भमा आज हामी रसुवा जिल्लाको लहरे पौवा गाविसमा हालै सम्पन्न बालभेला र गाविसले बालमैत्री स्थानीय शासनको क्षेत्रमा गरिरहेका कामहरूको सम्बन्धमा केन्द्रित रहेर तयार पारिएको विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। रसुवा जिल्लाको लहरे पौवा गाउँ विकास समितिमा बालभेला सम्पन्न भएको छ। गाउँ विकास समितिले बालभेला गरेसँगै गाउँ विकास समितिले आफूलाई बालमैत्री बनाउने अभियान पनि अघि बढाएको छ। गाउँ विकास समितिले स्थानीय योजना तर्जुमाका लागि बालभेला 2073 मक्सिर 25 गते सम्पन्न गरेको थियो। लहरे पौवा गाउँ विकास समितिलाई बालमैत्री बनाउन गाउँ विकास समितिका 7 विद्यालयमा 11 बाल क्लबले सक्रिय रूपमा भूमिका निर्वाह गरिरहेका छन्। बाल क्लबले एकीकृत योजना तर्जुमा समिति, वडा नागरिक मञ्च, विद्यालय व्यवस्थापन समिति, स्वास्थ्य व्यवस्थापन समिति र स्थानीय स्तरका सङ्घ संस्थामा समेत बाल क्लबका प्रतिनिधिहरूको अर्थपूर्ण सहभागिताका लागि पहल गरिरहेका छन्। बाल क्लबहरूले गरेको प्रयासलाई सफल पार्न गाउँ विकास समितिले विशेष पहल गर्नुपर्ने देखिन्छ। बाल क्लबहरू बालमैत्री स्थानीय शासनका सूचकहरू पुरा गर्न समेत लागि परेका छन्। लहरे पौवा गाउँ विकास समितिले बालबालिकालाई खोप, जन्म दर्ता, विद्यालय भर्ना र सामाजिक मेलमिलाप तथा जनचेतना फैलाउने कार्यमा बाल सञ्जाल र बाल क्लबको भूमिका महत्त्वपूर्ण हुने भएकाले बाल क्लबको भूमिकालाई बढाइने जनाएको छ। लहरे पौवा गाउँ विकास समितिले गत वर्षको बजेटमा बालबालिकाको क्षेत्रमा 10% बजेट विनियोजन गरी बालबालिकाको क्षेत्रमा खर्च गरे पनि बालभेलाबाट बालबालिकाको यथार्थ योजना आउने र विगतमा बालभेला नहुँदा योजना प्रभावकारी हुन नसकेकोले यस वर्षदेखि बालबालिकाले बालभेलाबाट छनौट गरेका योजनामा बजेट विनियोजन गरी कार्यान्वयन गरिने गाउँ विकास समितिले जनाएको छ। बालबालिकालाई बालमैत्री स्थानीय शासन र आफ्नो हक अधिकारप्रति सक्रिय भएर लाग्न प्रेरणा दिने उद्देश्यले चाँडै अभिमुखीकरण कार्यक्रमको आयोजना गरिने गाउँ विकास समितिको भनाइ छ। बाल क्लबहरूलाई भ्रमणको पनि व्यवस्था गरिने गाउँ विकास समितिले जनाएको छ। बाल विकासको क्षेत्रमा चाहिँ बजेटहरू विनियोजन गर्दै लैजानेछौँ, त्यसलाई प्रतिबद्धता जनाउनेछौँ। बाल मैत्री गाविस घोषणा गर्नको लागि पनि हामीले अहिले जुन सरकारले दिएको 10% कुल बजेटको 10%बाट 5% थप गरी 15%मा लिएर गएर भोलि बाल मैत्री गाविस घोषणा गर्ने हाम्रो अन्तिम लक्ष्य हामीले लिएका छौँ। त्यही अनुरूप हामी बाल विकासको लागि, बाल क्षेत्रको लागि, बाल शोषण विरुद्ध भइरहेका कार्यक्रमको लागि पनि एकैचोटि गर्दै लिएर जान्छौँ। बाल बालिकाको क्षेत्रमा गर्नुपर्ने सबै सहयोग हाम्रो यस गाविसबाट, स्तरीय क्षेत्रबाट म लगायत यहाँका हाम्रो जुन गाविस एउटा योजना तर्जुमा समितिहरू हुन्छ, त्यो समिति मार्फत सरसँग परामर्श लिएर पहिले वडा स्तरीय योजना तर्जुमा समितिबाट छनौट भएका आएका योजनाहरूलाई गाविस स्तरीय योजना तर्जुमा समितिबाट त्यसलाई चाहिँ निर्णय गरेर अनुमोदन गराएर गाउँ परिषदबाट पास गरेर लिएर गएर हामीले यो कार्यक्रमलाई चाहिँ भोलिसम्मलाई चाहिँ बालबालिकाको क्षेत्रमा दिगो रूपले चाहिँ सञ्चालन हुने गरी अघि लगाएर कार्यक्रमलाई सफलता पार्ने। लहरे पौवा गाउँ विकास समितिमा कार्यरत विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू बालबालिकाको हक अधिकार सुनिश्चित गरी गाउँ विकास समितिलाई बालमैत्री बनाउन लागि परेका छन्। विद्यालय व्यवस्थापन समितिमा हामीले
अस्ति मात्रै नीलकण्ठ उच्च माध्यमिक विद्यालयमा अभिभावक भेला बोलाउने सन्दर्भमा विद्यालय व्यवस्थापन समिति गठन गर्नुपर्ने थियो। हामीले सबै क्लासका 9, 10, 11 र 12 सबै विद्यालयका 2-2 विद्यार्थी भाइ बहिनी राखेर हामीले चाहिँ त्यो एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ र हामीले एउटा मिटिङ सञ्चालन गरेका थियौँ र स्वास्थ्यमा पनि हामी चाहिँ त्यसलाई चाहिँ भाइ बहिनीहरूलाई चाहिँ राख्ने अहिलेसम्म चाहिँ त्यति प्र्याक्टिसमा नआए पनि हामी चाहिँ त्यो समितिमा पनि राख्ने चाहिँ हामी प्रयास गर्छौँ, हामी त्यसमा चाहिँ लागिपर्छौँ। र अब यसमा गाविसबाट जुन किसिमको 10-15% भने यस लहरे पोवा गाउँ विकास समितिका भाइ बहिनीहरूको हक र अधिकारको लागि खर्च गर्नको लागि हामी 10-15 होइन, यदि सुनिश्चित हुन्छ, यदि त्यो चाहिँ व्यवस्थापन चुस्त दुरुस्त हुन्छ र यस लहरे पोवा गाउँ विकास समिति बाल मैत्री घोषणा हुने सन्दर्भमा हामीले लिएर जान हामी सफल हुन्छौँ भने हामी 10-15 होइन हामी 20 पनि गर्न सक्छौँ कि हाम्रा यस लहरे पोवाका सर्वदलीय प्रतिनिधिहरू यसमा चाहिँ किन भन्दाखेरिमा कुनै कन्सर्न चाहिँ गर्नुहुन्न लहरे पोवाको बाल बालिकाहरूलाई सक्षम बनाउनु र बाल मैत्रिक बनाउनु र शोषण रहित बनाउनु भनेको त्यो हाम्रो जिम्मेवारी हो र सबै हाम्रा भविष्यका भाइ बहिनीहरूलाई हामीले चाहिँ अधिकार दिनको लागि हामी कुनै कन्सेसन गर्ने छैनौँ। गत वर्ष विनियोजन भएको बजेटबाट गाउँ विकास समितिले विद्यार्थीको खाजा र शैक्षिक सामग्री खरिदमा खर्च गरेको थियो। लहरे पौवा गाउँ विकास समितिले विद्यालय, वडा नागरिक मञ्च र गाउँ परिषदमा बाल बालिकाको सहभागिता सुनिश्चित गरिएको जनाएको छ। बाल क्लब र सञ्जालमा आबद्ध भएपछि बाल बालिकामा सामाजिक घुलमिल, क्षमता विकास, बोल्न सक्ने बानीको विकास, नेतृत्व क्षमता विकास लगायत बाल बालिकाको चौतर्फी विकासमा महत्त्वपूर्ण सहयोग पुगेको लहरे पौवाका बाल बालिकाहरू बताउँछन्। लहरे पौवा गाउँ विकास समितिका बाल बालिकाहरूले बाल भेलाबाट योजना प्राथमिकीकरण गरेका छन्, जसमा जातीय भेदभाव, लागु पदार्थ दुर्व्यसन र बाल अधिकार सम्बन्धी जनचेतना फैलाउने, खेलकुद सामग्री, फुटबल, भलिबल र खेल मैदानको व्यवस्था गर्ने, बाल श्रम अन्त्य गर्ने, विभिन्न अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण, गोष्ठी, सेमिनार, बाल क्लबको भवन निर्माण, पुस्तकालय, शैक्षिक सामग्री लगायत बाल बालिकाको सर्वाङ्गीण विकाससँग सम्बन्धित योजनाहरू बाल भेलाबाट छनौट गरेका छन्। यस बाल सञ्जालको अध्यक्ष भएको नाताले चाहिँ म यस गाविसमा हुनसक्ने सम्पूर्ण यस गाविसमा बाल मैत्री आवास बनाउनको लागि हामीले के गर्न सक्छौँ र त्यसका लागि हामीहरूले के गर्न सक्छौँ र मेरोलाई र मैले सक्ने त यस गाविसका लागि मैले सक्ने प्रयासहरू सम्पूर्ण म यस गाविसका लागि गर्न यस लहरे पौवा गाविसका लागि म गर्न सक्छु। यस बाल क्लबमा लगाएर धेरै कुरो पाइँदो रहेछ। बाल क्लब भनेको के हो, बाल क्लबभित्र के अधिकार पर्दछन्, बाल क्लबमा लागेर के कुरा सिकिन्छ, कस्ता कुरा सिकिन्छ, बाल क्लबको बारेमा सबै कुरो थाहा पाइँदो रहेछ। बाल क्लबले गर्ने भूमिका के हो, बाल क्लबले कसरी मानिसमा जनचेतनाको जागरण फैलाउन सक्छ, कसरी मानिसमा ज्ञानको ज्योति फैलाउन सक्छ, समाजमा भएका असम नराम्रा घटनाहरूलाई कसरी बाल क्लबले प्रस्ट्याएर त्यस घटनालाई निराकरण गर्न सक्छ, यस गाविसमा हाम्रो प्रत्येक गाविसमा आउने बजेटलाई कहाँ कहाँ खर्च हुन्छ, प्रत्येक बजेटमध्ये 10% बालबालिका बाल अधिकारको क्षेत्रमा शीर्षकमा गाविन्छ र त्यो शीर्षकमा गाभिएको पैसा कुन क्षेत्रमा कसरी बाल अधिकारहरूको विषयमा कसरी त्यो पैसा लागू भइरहेको छ न कुनै मानिसले को खाइरहेको छ न बाल अधिकारको क्षेत्रमा प्रष्ट लागिरहेको छ भन्ने कुरा बाल अधिकारमा बसेर मैले पाएको छु। म बाल क्लबमा सहभागी भइसकेपछि अब हाम्रो लागि बालबालिकाको लागि भनेर गाविसमा बजेटहरू आउँदो रहेछ। बाल क्लबमा सहभागी भइसकेपछि साथीहरूसँग धेरै घुलमिल भएँ। म अहिले म बाल क्लबमा बस्नु पाउँदा केही गर्छु कि जस्तो लागिरहेको छ। पहिला म बाल क्लबमा नहुँदाखेरि मलाई केही कुरा यस्तो बाल अधिकारको बारेमा केही कुरा थाहा थिएन, तर अहिले बाल अधिकारको बारेमा हरेक कुरा थाहा भइरहेको छ। म पहिला बोल्न सक्थिनँ तर अब सबैको अगाडि गएर बोल्न सक्ने भछु। गाविसमा बालबालिकालाई दिने जन्म दर्ता भयो, अब अपाङ्गताहरूलाई दिने अब परिचय पत्रहरू भयो, गाविसले सम्पूर्ण कार्यक्रम गर्दो रहेछ अनि बजेट कहाँ आउँदो रहेछ। बालबालिकालाई चाहिँ गाविसबाट 10%
बजेट चाहिँ आउँदो रहेछ भन्ने मलाई छान त पहिलेदेखि थाहा थियो, तर हामीले अहिलेसम्म 10% रकम चाहिँ अहिलेसम्म खर्च गरेका छैनौँ र अब आउने आगामी कार्यक्रमहरूमा अघि बढी हामी त्यो बजेटहरू कार्यान्वयन गर्दै गएर यो लरेपवा गाविसलाई खुल्ला दिशामुक्त घोषणा गर्ने र बालमैत्री वातावरण बनाउने आशा व्यक्त गर्दछु। बालबालिकाहरूले बाँच्न पाउने, मनोरञ्जन गर्न पाउने, घुमफिर गर्न पाउने, हिँडुल गर्न पाउने, नयाँ नयाँ खोज तलाश अनुसन्धान विभिन्न ठाउँहरूको भ्रमण गर्न पाउनु पर्दछ। साथै बालबालिकाहरूभित्र विभिन्न समस्याहरू आइपर्दछ। घरेलु हिंसा सामाजिक समस्या विकृतिहरू आइपर्दछ। यिनीहरूलाई सहजमा समाधान गर्नका लागि बालबालिकाहरूले केही भूमिका गर्नका लागि उनीहरूलाई प्रोत्साहित दिनुपर्दछ। लहरे पौवा गाउँ विकास समितिलाई बालमैत्री बनाउन गाउँ विकास समितिका सचिव, राजनीतिक दलका प्रतिनिधिहरू, बालबालिकाहरू लगायत सरोकारवालाहरू एकजुट भएर लागेका छन्। बाल बचाऊ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता लगायत बाल अधिकार परिपूर्तिका सवाललाई स्थानीय निकायको नीति, संरचना, प्रणाली तथा कार्य प्रक्रिया र व्यवहारमा संस्थागत गर्ने शासकीय पद्धति नै बालमैत्री स्थानीय शासन हो। आजका बालबालिका भविष्यका अथवा राष्ट्रका कर्णधार भएकाले बालबालिकाको हक अधिकार सुनिश्चित गर्नु सबै पक्षको दायित्व भएकाले बालबालिकाहरूको हक अधिकारप्रति यस क्षेत्रमा कार्यरत सबै सरकारी एवं गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य हुने गरी स्थानीय निकाय लगायत सरकारवाला सबै निकायहरूले एकीकृत योजना निर्माण गरी आफ्नो जिम्मेवारी निर्वाह गर्न सकेमा नेपालमा बाल अधिकार सुनिश्चित हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा अब हामी रसुवा जिल्लाको दैबुङ गाविसमा हालै सम्पन्न बाल भेला र गाविसले बालमैत्री स्थानीय शासनको क्षेत्रमा गरिरहेका कामहरूको सम्बन्धमा केन्द्रित रहेर तयार पारिएको विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। रसुवा जिल्लाको दैबुङ गाउँ विकास समितिले बालबालिकाको क्षेत्रमा काम गर्न सुरु गरेको छ। गाउँ विकास समितिले स्थानीय योजना निर्माणमा बालबालिकाको सहभागिता सुनिश्चित गरी बालबालिकाको हक अधिकार सुनिश्चित गर्न पहल सुरु गरेको हो। स्थानीय योजना तर्जुमा प्रक्रियामा बालबालिकाको सहभागिता सुनिश्चित गर्ने उद्देश्यका साथ गाउँ विकास समितिले बाल भेला पनि सम्पन्न गरेको छ। सृजनशील समाज नेपालको सहजीकरणमा सो बाल भेला सम्पन्न गरिएको धैबुङ गाउँ विकास समितिले जनाएको छ। बाल भेला 2073 साल पौष 1 गते सम्पन्न भएको थियो। बाल भेलामा बालबालिकाहरूले गाउँ विकास समिति स्तरीय बाल सञ्जाल समेत गठन गरेका थिए। जिल्ला विकास समिति रसुवाका कार्यक्रम अधिकृत कृष्ण विकको उपस्थितिमा सम्पन्न सो बाल भेला नवसिर्जना बाल क्लबकी अध्यक्ष शशी लामिछानेको अध्यक्षतामा सम्पन्न भएको थियो। तीन समूहमा विभाजन गरेर सम्पन्न भएको सो बाल भेलामा 8 वर्षदेखि 11 वर्षसम्मका बाल बालिका, 12 देखि 18 वर्षसम्मका बालक र बालिकाहरूको छुट्टा छुट्टै समूह बनाएर 3 समूहमा विभिन्न विधिबाट बालबालिकाहरूले आफ्ना योजनाहरू रातो टिका लगाएर प्राथमिकीकरण गरेका थिए। सो अवसरमा बालबालिकाहरूले मनपर्ने मन नपर्ने, सुरक्षित असुरक्षित, बालमैत्री समाजको परिकल्पना लगायत आफ्ना योजनाहरू वृत्तचित्रको माध्यमबाट छनौट गरेका थिए। बाल भेलाले खेल मैदान, शुद्ध पिउने पानी, वडा स्तरीय पुस्तकालय, खेलकुद सामग्री, बाल श्रम न्यूनीकरण, सार्वजनिक शौचालय, बालबालिकाहरूको क्षमता अभिवृद्धि लगायतका योजनाहरू छनौट गरेका छन्। बाल भेलामा धैबुङ गाउँ विकास समितिका सचिव शान्ता शाह, धैबुङ गाउँ विकास समितिमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधिहरू नेपाली काङ्ग्रेसका कृष्णराज नेउपाने, नेकपा एमालेका भवानी प्रसाद नेउपाने, नेकपा माओवादी केन्द्रका चित्रप्रसाद देवकोटा, नयाँ शक्ति नेपाल पार्टीका खिलबहादुर नेउपाने लगायतले गाउँ विकास समितिलाई बालमैत्री बनाउन आफूहरूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यो बजेट विनियोजन 15% होला, 20% होला, त्यसलाई मात्रै आधार नमान्ने त्यो बाल
गाउँ विकास समितिमा परिषदमा तपाईँहरू आएर बजेट तपाईँहरू बाल मैत्री बनाउनको लागि भनेर 15% बजेट राख्दै मात्रै बाल मैत्री हुने। बाल मैत्री हुनलाई तपाईँहरूको विद्यालय बाल मैत्री हुनु पऱ्यो, तपाईँहरूका शिक्षकहरू बाल मैत्री हुनु पऱ्यो, सम्पूर्ण तपाईँहरूको अभिभावक बाल मैत्री हुनु पऱ्यो, तपाईँहरू पनि आफै पनि सङ्गठित हुँदै गर्दा तपाईँ आफै पनि बाल मैत्री हुनु पऱ्यो। घर परिवार पनि अधिकार गर्नु पऱ्यो, घरमा पनि भनौँ न अब विभिन्न कारणले बालबालिका हिंसा भइरहेको हुनसक्छ, त्यसो पनि के भयो घरमा लुकाउने होइन त्यो चिजलाई खोज्नु पऱ्यो, घरमा भन्नु पऱ्यो, आफ्नो साथीलाई भन्नु पऱ्यो, प्रश्न सकिँदैन कोही ठुलो व्यक्तिसँग सकिँदैन भने भन्नु पऱ्यो, आफ्नो सँगै पढ्ने साथीहरू सँगै खेल्ने साथीहरू स्कुल जाँदा हुन्छ कि बाटोमा हुन्छ कि ए मलाई त यस्तो यस्तो भइरहेको छ त। जुनसुकै ठाउँमा पनि आफ्ना बाल प्रतिनिधि पठाउने एउटा सिस्टम बसाल्नु होला, र अधिकार भनेको आफूले नै खोज्नुपर्ने कुरा हो, जो बाहिरले दिँदैन। म एउटा पार्टी प्रतिनिधि भए पनि यही गाविसमा पनि म पनि वास्ता नगरौँला, अरू साथीहरूले के गर्नु होला, अब आफ्नो ठाउँमा छ, अब खोजिसकेपछि अधिकार खोजिसकेपछि मात्र पाइन्छ। तपाईँहरू अलिकति एक्टिभ बनेर अलिकति आफ्नो चासोहरू दिएर खोज्नु होला, र हामीले पनि सकभर त्यसमा पहल गर्नेछौँ। बाल भेलामा जिल्ला विकास समिति रसुवाका कार्यक्रम अधिकृत कृष्ण बिक र जिल्ला बाल कल्याण समिति रसुवाका सूचना अधिकृत विकास आचार्यले धैबुङ गाउँ विकास समितिलाई बाल मैत्री बनाउन जिल्ला विकास समितिले सक्दो सहयोग गर्ने बताउनु भएको थियो। विद्यार्थी भाइ बहिनीहरू पनि एउटा लक्षित समूह हो, जसलाई हामीले बाल बालिका भनेर भन्छौँ, हाम्रो कार्यक्रममा बाल बालिका विकास कार्यक्रम भनेर भन्छौँ। यस्तै अपाङ्गहरू, ज्येष्ठ नागरिकहरू, महिलाहरू होइन, यिनीहरू हाम्रो लक्षित समूहहरू हुन्। त्यो विकास गर्नको लागि त्यो सबै समूहलाई समेट्नुपर्छ होइन, बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्म सबैलाई विकासमा समेट्न सक्यो भने देशको विकास राम्रोसँग हुन्छ, सजिलैसँग हुन्छ भनेर त्यो लक्षित कार्यक्रम मार्फत बालबालिकाहरू पनि विकास गर्न लागि हो है। अब बालबालिकाको विकास किन गर्न लागि रहेछ भन्दाखेरि, हामीले ठुलो ठुलो मान्छेले मात्र विकास गरेर भएन, अब बालबालिकालाई पनि विकासमा अगाडि बढाउनु पऱ्यो, बालबालिकालाई पनि विकासमा सहभागी गराउनु पऱ्यो। बालबालिका पनि यो देशका नागरिक हुन्, बालबालिकाले पनि विकास गर्न सक्छन् भनेर अब चाहिँ बालबालिकालाई यसरी विकासमा अगाडि बढाउन खोजिएको छ। आज जुन तिमीहरूले योजना बनाउने छौ, त्यो योजना चाहिँ ले चाहिँ यो धैबुङ गाविसमा एउटा बाल मैत्री गाविस घोषणा हुनलाई मद्दत पुग्नेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। रसुवा जिल्लामा भएका 18 गाविसमध्येमा आज मैले यसो हेर्दाखेरि धैबुङ गाविसका बालबालिकाहरू असाध्यै अनुशासित, ज्यादा नै मेहनती, परिश्रमी जस्तो लाग्यो हेर्दाखेरि। सो बाल भेलाले 11 सदस्यीय बाल सञ्जाल समेत गठन गरेको छ। नवगठित बाल सञ्जालको अध्यक्षमा सुजन डङ्गोल, उपाध्यक्षमा हिर्सना मोक्तान, सचिवमा सौरभ नेउपाने, सहसचिवमा नीरज नेउपाने र कोषाध्यक्षमा सरिना तामाङ लगायत सदस्यहरू चयन हुनुभएको छ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामीले रसुवा जिल्लाको लहरेपौवा गाविस र धैबुङ गाविसमा हालै सम्पन्न बाल भेला र गाविसले बालमैत्री स्थानीय शासनको क्षेत्रमा गरिरहेका कामहरूको सम्बन्धमा केन्द्रित रहेर तयार पारिएका विभिन्न सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लाग्छ? कार्यक्रमका सम्बन्धमा अवश्य पनि सल्लाह र सुझाव दिनुहोला। सल्लाह र सुझावको लागि हाम्रो ठेगाना कार्यक्रम स्थानीय सरोकार एमडिआरसी मिडिया नेपाल, इमेल ठेगाना shiva@mdrc.com, मोबाइल नम्बर 97510077222, 98511897697। हवस् त दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारको आजको निर्धारित समय यहीँ पुरा भएको छ। आजको कार्यक्रमबाट म शिव रेग्मी लगायत कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिमलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।